सो हाय गाइज, आजको चाहिँ हामीले एउटा मोस्ट इम्पोर्टेन्ट न्यूमेरिकल हेर्न गइरहेका छौँ, जुन भनेको भिआइपी लेटलिन चाहिँ हामीले डिजाइन गर्नु पऱ्यो होइन। त्यसकोसँग रिलेटेड हामीले एउटा न्यूमेरिकल गरिरहेका छौँ, र योभन्दा लास्ट भिडियोमा पनि हामीले अलरेडी दुईवटा न्यूमेरिकल गरिसकेका छौँ। ओके, सो त्यो न्यूमेरिकल तपाईँले फर्स्ट गरेर हेर्नु होला, र त्यो न्यूमेरिकल गर्दा हामीले चाहिँ त्योभन्दा अगाडि के हेरेका थियौँ भन्दा त्यसको क्राइटेरियाहरू के के छ होइन। डिजाइन भिआइपी लेटलिन डिजाइन गर्नको लागि त्यसका क्राइटेरियाहरू के के छ, त्यो कुन कुन क्रिटेरियाहरू फुलफिल हुनुपर्छ, त्यो हामीले हेरेका थियौँ। र त्यसको लिङ्क पनि मैले राखिदिइसकेको छु डिस्क्रिप्सन बक्समा, त्यहाँ गएर तपाईँले हेर्नु होला। ओके, सो आजको भिडियो चाहिँ हामीले सुरु गरौँ। सो तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ओके, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र आजको चाहिँ हामीले न्यूमेरिकल सुरु गर्छौँ। सो यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जुन रेड क्रसले भित्र रहेको छ यो भनेको हामीलाई क्वेसन दिएको छ होइन। सो अब यो क्वेसनमा बसेर हामीले चाहिँ डिजाइन गर्नु पऱ्यो भिआइपी लेटलिन। सो त्यो डिजाइन गर्नको लागि हामीले चाहिँ केही कुराहरू एज्युम गर्नुपर्ने हुन्छ। सो त्यो कुराहरू के छ म यहाँ तपाईँले भन्दै जान्छु, र क्वेसन सँगसँगै हामीले गर्छौँ, तपाईँ पनि मसँगै गर्नु होला, ताकि तपाईँको प्र्याक्टिस पनि हुन्छ र तपाईँले बुझ्नुहुनेछ। र यो क्वेसन भनेको युनिभर्सिटीले सोधिसकेको छ होइन, यो आइओई ट्युमा सोधेको क्वेसन हो, 2071 को मार्कमा सोधेको क्वेसन हो। ओके, र यो न्युमेरिकल हामीले चाहिँ यसको अब सल्युसन गर्नु पऱ्यो। सो क्वेसनले के दिएको छ त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, क्वेसनले दिएको भनेको यति कुरा हो होइन, कि डिजाइन अ पिट भिआइपी लेटलिन डिजाइन गर भनेको छ, अनि फ्यामिली कतिजनाको छ त 15 युजर छ, यति दिएको छ। सो अब चाहिँ के हो त, नम्बर अफ युजर भनेको एन इक्वल टु कति हुने भयो त 15 हुने भयो होइन। लेट डाइजेस्टेड स्लज एकुमुलेसन रेट, रेट इक्वल टु मानौँ हामीले चाहिँ 0.425 मिटर क्यू पर पर्सन पर डे मान्यो होइन। यो कति हुन्छ त, मैले तपाईँले के भनेको थियो त, यसको भ्यालु यो भनेको के हो त, आर हो होइन। यो भ्यालु भनेको के हो त, आर हो। अब यसको भ्यालु चाहिँ हामीले कतिसम्म लिन पायो भन्दा आर इक्वल टु 0.042 0.05 हामीले चाहिँ भ्यालु लिन पाउँछौँ होइन, यसको बिचमा। ओके, सो यसको बिचमा मैले भ्यालु पर्ने एउटा के लिएँ त, 0.0425 एउटा मैले भ्यालु लिएँ। ओके, सो त्यो अब भ्यालु लिइसकेपछि अब म के गर्छु भने, अब त्यो भ्यालु लियो, अब भ्यालु लिइसकेपछि अब डिस्लजिङ पिरियड हामीले आफै एज्युम गऱ्यो, मानौँ 2 इयर एज्युम गऱ्यो होइन, कि डिस्लजिङ पिरियड भनेको के हो त, कति टाइम लाग्छ त भिआइपी लेटलिन भर्नको लागि, फुल हुनको लागि होइन। सो त्यो भनेको डिस्लजिङ टाइम हुने भयो होइन। सो टाइम भनेको 2 इयर हामीले लियो। सो 2 इयर लिइसकेपछि अब चाहिँ के भयो त, भी इक्वल टु एनआरटी, एन भनेको 15 छ, आर भनेको 0.0425 हामीले एज्युम गरेका थियौँ, टाइम कति एज्युम गरेका थियौँ 2 इयर। सो भी इक्वल टु एनआरटी हुने भयो, र यो गर्दा कति आयो त, भोलम 1.275 मिटर क्युब आउने भयो। सो अब चाहिँ हामीले के गर्नु पऱ्यो त, यसको डेप्थ, इफेक्टिभ डेप्थ हुन्छ नि, त्यो हामीले चाहिँ कति मान्न एज्युम गर्नु पऱ्यो होइन। यदि क्वेसनमा दिएको छ भने त्यही लिने, दिएको छैन भने हामीले 1 मिटरको रेन्जमा चाहिँ हामीले लिन्छौँ होइन। सो 1 मिटर हामीले एज्युम गऱ्यो भने एरिया इक्वल टु के हुने भयो, एरिया इक्वल टु भी बाई डी, किन भन्दा तपाईँलाई थाहा छ होला के हुन्छ त, भी भोलम इक्वल टु, यो सबैलाई थाहा हुनुपर्ने कुरा हो, एरिया इन्टु डेप्थ हुन्छ नि त, वा हाइट हुन्छ नि त होइन। सो एरिया इक्वल टु के हुने भयो त, भी बाई डी। सो भी बाई डी गरेर अनि भीको भ्यालु हामीले 1.275 आएको छ, अनि डी इक्वल टु कति छ त, यहाँ डी इक्वल टु हामीले 1 मानेका छौँ नि त होइन, यहाँ 1 मिटर मानेका छौँ नि त डी। सो कति हुने भयो त, एरिया 1.275 मिटर क्युब आउने भयो। ओके, सो यो आइसकेपछि अब चाहिँ हामीले के गर्छौँ भन्दा, एरिया त आइसक्यो हाम्रो होइन। सो अब जति एरिया आयो भने अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, एरिया त हामीसँग 1.275 आयो मिटर क्युब होइन, यो भनेको लार्ज एरिया हो, त्यही भएर हामीले के गर्छौँ त, यहाँ 2 पिट प्रोभाइड गरिदिन्छौँ। सो अब 2 पिट यदि हामीले प्रोभाइड गर्नु पऱ्यो भने एउटा पिटको लागि कति हुन्छ त, जति हाम्रो एरिया थियो, हाम्रो एरिया कति छ यहाँ तपाईँ हेर्नु त, हाम्रो एरिया भनेको 1.275 हो होइन। सो हाम्रो एरिया 1.275 हामीले चाहिँ के गर्नु पऱ्यो, 2 डिभाइड गर्नु पऱ्यो, यदि 2 हाम्रो 2 पिट बनाउँछौँ भने होइन। सो मैले के गरेँ त, त्यो एरियालाई 2 डिभाइड गरेँ
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो भ्यालु कति आउनु भयो, 0.6357 मिटर स्क्वायर आउने भयो। सो अब तपाईँलाई थाहा छ होइन, एरिया आइसकेपछि हामीले के गर्न सक्छौँ त एरिया इक्वल टू पाई डी स्क्वायर बाई 4 गर्छौँ होइन। र वाइल यहाँ अहिले मैले फाइ माने भने फाइ पाई फाइ स्क्वायर बाई 4 हुने भयो। सो फाइ इक्वल टू कति भयो त रुट अन्डर 4a बाई यहाँ जाने भयो 4 अनि 4a बाई पाई हुने भयो। अनि 4a को भ्यालु कति आयो त 0.6357 आउने भयो। अनि पाईको भ्यालु आउने भयो अनि फाइ इक्वल टू कति भयो 0.9 मिटर आउने भयो। सो तपाईँ यहाँ चाहिँ कन्फ्युज नहुनु होला भने यो हामीले एउटाको लागि लिने हो, यो जुन हामीले यो एरिया लियो नि। सो यो एरिया चाहिँ यो डिभाइड गरेर आइसकेपछिको जुन यो एरिया छ नि यो चाहिँ हामीले लिएको हो। ओके सो त्यो चाहिँ तपाईँ कन्फ्युज नहुनु होला। ओके सो यसरी चाहिँ हामीले के गर्यो त यो फाइभको भ्यालु 0.9 मिटर आयो। सो अब चाहिँ फ्री बोर्ड पनि भनेको छैन क्वेसनले। सो मानौँ हामीले चाहिँ फ्री बोर्ड कति मान्यो त फ्री बोर्ड हामीले चाहिँ कति मान्यो त 0.5 मिटर फ्री बोर्ड मान्यो होइन। 0.5 मिटर तपाईँले फ्री बोर्ड मान्नुभयो भने ओभरअल डेफ्ट कति हुन्छ त फ्री बोर्ड प्लस डेफ्ट, र डेफ्ट हामीले कति मानेका थियौँ 1 मानेका थियौँ होइन। र फ्री बोर्ड कति मान्यो हामीले यहाँ 0.5 मान्यो। सो 0.5 प्लस 1 हुने भयो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। 0.5 प्लस 1 हुने भयो, 0.5 भनेको फ्री बोर्ड अनि 1 भनेको हामीले इफेक्टिभ डेफ्ट मानेका थियौँ। सो ओभरअल डेफ्ट कति आयो त हाम्रो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ओभरअल डेफ्ट भनेको हाम्रो 1.5 मिटर आउने भयो, र यसको चाहिँ डायमिटर ओभरअल डेफ्ट भनेको 1.5 मिटर हुने भयो, र यसको डायमिटर कति छ त 0.9 आएको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन 0.9 आएको छ। सो के भयो त हामीले दुईवटा पिट प्रोभाइड गर्ने भयो फाइनली हाम्रो चाहिँ यसरी डिजाइन कम्प्लिट भइसकेको छ होइन। र यो डिजाइन कम्प्लिट भइसकेपछि हामीले चाहिँ के गर्यो भने यहाँ फाइनल चाहिँ हामीले लेखिदिनुपर्ने हुन्छ। सो तपाईँले यहाँ म देखाइदिइसक्छु होइन। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फाइनली हाम्रो के भयो त दुईवटा हामीले चाहिँ पिट डिजाइन गर्ने भयो, जसको डायमिटर कति छ त 0.9 छ, र त्यसको इच पिटको लागि त्यसको डेप्थ कति छ त 1.5 मिटर छ। ओके सो यसरी चाहिँ हामीले के गर्यो त डिआइपी लेटलिन चाहिँ डिजाइन गर्यो। ओके र यहाँ 15 जनाको लागि हामीले चाहिँ 2 इयरको लागि डिजाइन गर्यो। ओके सो होप यु अन्डरस्ट्यान्ड भेरी वेल। यदि तपाईँले केही बुझ्नु भएन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, र लास्टको जुन हाम्रो दुइटा न्युमेरिकल थियो त्यो पनि तपाईँले गएर भिजिट गर्नुहोला, जसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिइसकेको छु। ओके र यस्ता सिभिल इन्जिनियरिङसँग रिलेटेड अन्य भिडियोहरू पनि तपाईँ मिस नगर्नुहोला। सो थ्याङ्क यू भेरी मच, सी यु इन नेक्स्ट भिडियो।